ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा चतुर्मासामा श्रीमद् भागवत महापुराणको कथा रहस्यलाई लिएर उपस्थित हुने क्रममा म फेरि आज पनि उपस्थित भइसकेको छु। आज विशेष 21 दिन रहेको छ। श्रीमद् भागवत महापुराण अन्तर्गतमा द्वितीय स्कन्धको द्वितीय अध्यायमा हामी 21औं दिनको दिनमा उपस्थित भइसकेका छौँ। यहाँहरू समक्षमा महाभगवान परमात्माको विशाल स्वरूप, विश्व स्वरूप विराट भगवानको स्थूल स्वरूप जुन विषय थियो त्यो विषयमा सुखदेव स्वामीले महाराज परीक्षितलाई बताइबक्सियो र यही क्रमबाट बताउँदै जाने क्रममा अहिले द्वितीय अध्याय अर्थात् 21औं दिनको कथामा हामीले बताउँदैछौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा शुद्ध पौराणिक मुनिले यसै कथाको विषयमा प्रकाश पारिराख्नु भएको छ भने महाराज परीक्षितलाई सुखदेव स्वामीले यसै कथाको विषयमा प्रकाश पार्दै हुनुहुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ, पूर्वकालमा आत्मयोनि ब्रह्माजीले यस्तै किसिमको धारणाले प्रसन्न हुनुभएका भगवानबाट प्रलयकालभन्दा अघिको तर अहिले नष्ट भएको स्मृतिलाई पुनः प्राप्त गर्नुभयो। भगवानले स्मृति दान गरेकोले ब्रह्माको दृष्टिमा अमोघ तथा बुद्धि निश्चयात्मिका जुन थियो त्यसलाई निश्चय आत्मिका हुन गयो, अर्थात् सृष्टिको रचना गर्नै पर्दछ भन्ने मति र स्थिर हुन गयो र यस पछाडि उहाँले प्रलय अघि यो जगत जस्तो थियो त्यस्तै गरी यसको रचना गर्नुभयो। वेदहरूको वर्णन शैली बडो विचित्र छ। त्यसको तात्पर्यलाई नबुझेर साधारण मानिसको बुद्धि व्यर्थैमा स्वर्गलोक, ब्रह्मलोक आदि गरिएका नामहरूको चक्करमा परेर तिनको चिन्तन गर्न थाल्दछन्। तर ती मायामय लोकमा वासनाले युक्त भइकन फेरि लगाउने पुरुषलाई अनि यही प्रकारबाट कतै पनि यथार्थ सुखको प्राप्ति हुँदैन। जस्तो अहिले के छ त नि भन्दा सपनामा मानिसले अनेक मजा लिने दृश्यहरू देख्दछ, मजा लाग्ने, रमाइला लाग्ने, तर तिनको सुख भने भोग्न पाउँदैन। अतः विद्वान मानिसले आफ्नो शरीरलाई कायम राख्नको लागि नभई नहुने भोग्य पदार्थ मात्र उपार्जन गर्नुपर्दछ। यी पदार्थमा समेत यी सुखको साधन होइनन् भन्ने निश्चय गरेर अनासक्त भइरहनु पर्दछ। यदि संसारमा पदार्थको बिना परिश्रमले नै पाइन्छन् भने तिनलाई उपार्जन गर्ने परिश्रमलाई व्यर्थ सम्झी उनको निम्ति कुनै किसिमको प्रयत्नमा लाग्नु हुँदैन। त्यस्तै सोच्नका लागि भुइँ छँदैछ भने बिछौनाका लागि प्रयास गर्नाले के फाइदा? भगवानको कृपाले पाखुरा छँदैछ भने सिरानी किन चाहियो? अङ्गुलीबाट काम चल्दछ भने अन्न जलको हात्ती किसिमको विभिन्न खालका अन्न जलका निम्ति किसिम किसिमका भाँडाकुँडा किन बटुल्न पर्यो? हत्केलाले खाए भइहाल्यो। रुखको बोक्रा लगाएर अथवा वस्त्रहीन भएर पनि जीवन धारण गर्न सकिन्छ भने लुगाफाटोको आवश्यकता किन? लुगालाई बाटोमा के टालाटोली पाइँदैनन् र लगाउनलाई? भोक लागेको खण्डमा अर्काको निम्ति शरीर धारण गर्ने रुखहरूले फलफुलको भिक्षा दिँदैनन्? तिर्खा लागेकालाई के नदीहरूले सुकिसके त? नदीको पानी तिर्खा लाग्दा पिउन पाइन्छ। बस्नका निम्ति त पहाडका गुफाहरू खाली छँदैछन् नि। अनि कसैले के त्यहाँ पालो राखेको छ र गुफा बस्नलाई? भगवानले आफ्ना शरणागतहरूको रक्षा गर्न छाडिदिनु भएको त छैन। यस्तो छँदा छँदै पनि विद्वानहरूले धनको गर्वले चोर भइराखेको धनीहरूको किन आराधना गरेका होलान्? यस प्रकारसँग विरक्त भएर आफ्नो शक्ति अनुसार स्वतः सिद्ध आत्मस्वरूप परम प्रिय परम सत्य आफ्नो हृदयमा नित्य विराजमान रहने
अनन्त भगवानको अत्यन्त प्रेम तथा आनन्दपूर्वक दृढ निश्चय गरेर भजन गर्नु, कीर्तन गर्नु। किनकि उहाँको भजन गर्नाले संसारको कारण अर्थात् जन्म मृत्युको चक्रबाट हामी मुक्ति हुन पाइन्छ। जन्म मृत्युको चक्करमा पर्नै पर्दैन। जुन अज्ञान थियो त्यो अज्ञान पनि नाश भएर जान्छ। पशुहरू बाहेक अरू यस्तो होला जो कि संसार रूपी वैतरणी नदीमा परेर मानिसहरूले कर्मअनुसार दुःख भोग्न लागेको देख्दा देख्दै पनि भगवानका चिन्तन गर्न छाडेर विषय भोगपछि नै आफ्नो चित्त लगाउला। कोही साधक आफ्नो शरीरभित्र हृदय आकाशमा विराजमान रहने भगवानको प्रादेश मात्र तर्जनी र अङ्गुष्ठ बीचको जो जग्गा अर्थात् बित्ताभरको स्वरूपको धारण गरेर यस प्रकार चिन्तन गर्दछन्। उहाँ आफ्ना चार बाहुलीमा शङ्ख चक्र गदा र पद्म लिनुभएको छ। मुसुक्क हँसाइले उहाँको मुखमा प्रसन्नता देखिन्छ। नेत्र कमल जस्तै विशाल र कोमल छन्। त्यस्तै कदम फुलको केसर जस्तै पहेँलो वस्त्र धारण गर्नुभएको छ। हातमा बहुमूल्य रत्न जडित सुनको बाजुबन्द शोभायमान छ। शिरमा मणिमणिय जुन मणिमय मुकुट र कानमा कुण्डल झल्लमल्ल भइराखेकै छ। उहाँको चरण कमल योगेश्वरहरूद्वारा उनको फुलेको हृदय कमलको कर्णिका मध्ये जुन कर्णिका माथि राखिएको छ। छातीमा श्रीवत्स चिन्ह सुनौला मसिनो धर्को छ। घाँटीमा कौस्तुभ मणि लर्किराखेको छ र उहाँको कहिल्यै पनि नवैलाउने वनमालाले शोभायमान हुनुहुन्छ। कम्मरमा करधनी, औँलामा औँठी, पाउमा पाउबेज, पाखुरामा कङ्गन, पाउमा नुपुर आदि बहुमूल्य आभूषणले शोभायमान हुनुहुन्छ। चिल्लो निर्मल घुङ्रिएको तथा निलो केशको झुप्पाले शोभित भएको उहाँको मुखकमल मुसुक्कको हँसाइले गर्दा अत्यन्त सुन्दर देखिन्छ। उदारमयी लीलाले युक्त हास्य सहितको हेराइले गर्दा सुशोभित भइराखेको उहाँको भ्रेकोटी विलासले आँखी भौँ फरफराउनाले भक्तजनहरूमाथिको महान अनुग्रह प्रकट भइरहेको छ। यस प्रकारको धारणद्वारा मन स्थिर नभएसम्म चिन्तन स्वरूप भगवानलाई बारम्बार सम्झिनु पर्दछ। भगवानको चरणदेखि मुसुक्क हाँसिराखेको मुहारसम्मको समस्त अङ्गलाई एक एक गरी बुद्धिद्वारा ध्यान गर्नु। जति जति बुद्धि शुद्ध हुँदै गयो उति उति चित्त पनि स्थिर हुँदै जान्छ। स्थिर भएको चित्तद्वारा एउटा अङ्गको ध्यान ठिक भएपछि त्यसलाई छाडेर माथिका अङ्गको ध्यान गर्नुपर्दछ। ब्रह्मा आदि देवताहरूभन्दा पनि ठुला जगदीश्वर भगवान दृश्य होइनन्, द्रष्टा हुन्। जबसम्म यिनमा अन्य प्रेममय भक्ति योग प्राप्त हुँदैन तबसम्म साधना गर्नेले नित्य नैमित्तिक कर्म गरिसकेपछि नियमपूर्वक भगवानमाथि वर्णन गरिए अनुसारको स्थूल रूपको चिन्तन गर्नु भगवानको। हे राजन, जब योगी पुरुषलाई यो मनुष्य लोक छाड्ने इच्छा हुन्छ त्यस बेलामा त्यसले मनमा काल र देशको विचार गर्न हुँदैन। सुखपूर्वक स्थिर आसन जमाएर इन्द्रियहरूलाई जितिकन मनद्वारा प्राणको संयम गर्नु। आफ्नो निर्मल बुद्धिद्वारा मनलाई वशमा गराएर त्यो मानिस मन सहितको बुद्धिलाई क्षेत्रज्ञ द्रष्टामा र क्षेत्रज्ञलाई अन्तरआत्मामा लीन गराउनु। फेरि अन्तरआत्मालाई परमात्मामा लीन गराएर धीर पुरुष परम शान्तिमय अवस्थामा रहन सकोस्। यसपछि उसले गर्नुपर्ने कुनै काम शेष रहँदैन। यस अवस्थामा सत्व, रजत र तम यी तीनै गुण अहङ्कार, महतत्व अथवा प्रकृति यी कसैको पनि अस्तित्व रहँदैन। यस स्थितिमा जब देवताहरूको नियामक कालको समेत केही चल्दैन भने देवता अथवा उनको अधीनमा रहने प्राणीहरूको त कुरै छोडिदिउँ। यो होइन यस प्रकारका विचारले योगीहरू परमात्मा बाहेक अरू पदार्थहरूको त्याग गर्न खोज्दछन् र शरीर तथा त्योसित सम्बन्ध राख्ने पदार्थपट्टिको आसक्तिलाई छाडेर अन्य प्रेमले
अनन्य प्रेमले परिपूर्ण भइराखेको हृदयलाई बारम्बार भगवानको जुन परमपूज्य स्वरूपको आलिङ्गन गरिरहन्छन् त्यही नै विष्णु भगवानको परमपद हो र यस विषयमा जम्मै शास्त्रहरूको सम्मति पनि रहेको छ। ज्ञान दृष्टिद्वारा जसको चित्त सर्वथा वासनाहीन भएको छ त्यस जितेन्द्रिय योगीले यस प्रकारसँग शरीर त्याग गर्नुपर्दछ। पहिले कुर्कुच्चाले गोद्वारलाई थिचेर अडियोस् र त्यसपछि नहडबडाइकन प्राणवायुलाई षट्चक्र भेदन गर्ने रीतिले माथितिर लैजाओस्। अनि योगीले नाभि जहाँ मणिपुर चक्रमा रहेको वायुलाई हृदय जहाँ अनाहत चक्रमा लैजाओस्। त्यहाँबाट उदान वायुद्वारा त्यसलाई वक्षस्थलमा माथि विशुद्ध चक्रमा पुर्याओस्। अनि मनस्वी योगीले त्यस वायुलाई बिस्तारै बिस्तारै विशुद्ध बुद्धिको सहायताले तालुमूल विशुद्ध चक्रको अग्रभागमा पुर्याइदियोस्। त्यसपछि 2 आँखा, 2 कान, 2 नाकबाट प्वाल र मुखै यी 7वटै छिद्रलाई रोकेर तालुमूलमा रहेको वायुलाई आँखी भौँको बीचमा आज्ञा चक्रमा लैजाओस्। तल वर्णन गरिएका कुनै लोकमा जाने इच्छा नभएको खण्डमा त्यस वायुलाई त्यहीँ रोकेर अडिरहोस्। यसो गरेको खण्डमा प्राणवायु स्वयं आधी घडीमा ब्रह्मरन्ध्रलाई फेरि शरीर इन्द्रियलाई छाडेर ब्रह्ममा लीन हुनेछ। यहाँसम्म सद्योन्मुक्तिको वर्णन भयो। अब क्रममुक्तिको वर्णन गरिन्छ। हे राजन, योगीलाई ब्रह्मलोकमा जाने अथवा अडिमा आदि गरिएका 8 प्रकारका सिद्धि प्राप्त गरेर आकाशचरी सिद्धहरूको साथमा विहार गर्ने वा त्रिगुणमय ब्रह्माण्डको कुनै प्रदेशमा विचरण गर्ने इच्छा छ भने त्यस देह त्याग गर्ने बेलामा मन र इन्द्रियलाई सँगसँगै लिएर शरीर बाहिर निस्कनु पर्दछ। अर्थात् लिङ्ग शरीरको त्याग गर्नुहुन्न। योगीहरूको शरीरमा वायु समानको सूक्ष्म हुन्छ। त्यस्तै विद्या, तपस्या, योग र समाधिको सेवन गर्ने यी योगीहरूलाई तिनै लोकमा भित्र बाहिर जताततै इच्छा अनुसार विचरण गर्ने अधिकार हुन्छ। केवल कर्मद्वारा यस प्रकारको रोकटोक नभएको गति पनि पाउन सकिँदैन। हे महाराज परीक्षित, जब योगी ज्योतिर्मय मार्ग सुषुम्ना नाडीद्वारा ब्रह्मलोकतिर प्रस्थान गर्दछ त्यस बेलामा त्यो आकाश मार्गद्वारा अग्निलोकमा पुग्दछ। त्यहाँ त्यसको बाँकी रहेको मल नष्ट हुन्छ। यसपछि त्यो त्यहाँबाट माथितिर भगवानको कृपा पात्र ध्रुवको निवास स्थान शिशुमार चक्र नामक ज्योतिर्मय चक्रमा पुग्दछ। शिशुमार चक्र संसारको भ्रमण आधार हो। यसलाई पार गरेर त्यो अत्यन्त सूक्ष्म र निर्मल सहायताले एक्लै महरलोकमा पुग्दछ। यस लोकको ब्रह्मवेत्ताहरूले समवेत वन्दना गरेको भेटिन्छ। यसमा कल्पपर्यन्त बाँचिरहने भृगु आदि देवताहरू विहार गर्दछन्। यसपछि प्रलयको समयमा शेषको मुखबाट निस्केको आगोले विश्वलाई डन्न लागेको देखेर ब्रह्माको आयु समान 2 प्रार्ध आयु हुने ब्रह्मलोकमा जान्छ। यस ब्रह्मलोकमा ठुला ठुला सिद्धेश्वरहरू विमानमा निवास गर्दछन्। यहाँ शोक, वृद्धावस्था, मृत्यु, कष्ट अथवा भय केही पनि हुँदैन। केवल भगवान एउटा कुराको दुःख हुन्छ त्यहाँ। त्यो के हो भने परमपदलाई नजानेकाहरूका जन्म मृत्युमय अत्यन्त घोर सङ्कट देख्दा दयावश त्यहाँ बस्नेहरूको हृदयमा बडो व्यथा हुने देखिन्छ। त्यस्तै सत्यलोकमा पुगे पछाडि त्यो योगी विष्णु पदलाई प्राप्त गर्नको निम्ति ब्रह्माण्डका 7 आवरणलाई यस प्रकारसँग पार गर्दछ। सबभन्दा पहिले त्यसले आफ्नो सूक्ष्म शरीरलाई निर्भय भइकन अर्थात् शङ्का रहित भएर पृथ्वीमा मिलाइदिन्छ। त्यसपछि हतार नगरिकन पृथ्वी रूपले जलमा र जलरूपले अग्निमय आवरणमा प्राप्त भई ज्योतिर्रूपले वायुरूप आवरण पुग्दछ र त्यहाँबाट भोग समाप्त भए पछाडि त्यो वायुरूपले ब्रह्मको अनन्ताता जुन बोध गराउने महान आकाशरूप आवरण लिन हुन सक्छ। यस प्रकारसँग स्थूल आवरणलाई पार गर्दाखेरि
त्यस योगीले आफ्ना भिन्न भिन्न इन्द्रियहरूलाई उनीहरूको सूक्ष्म अधिष्ठानमा लीन गराइदिन्छ। घ्राण इन्द्रिय गन्ध तन्मात्रामा क्रियाशक्तिमा प्राप्त भइकन त्यस्तै आफ्ना आफ्ना सूक्ष्म स्वरूपमा लीन हुन पुग्दछन्। यस प्रकारले योगी पञ्चमहाभूतको स्थूल सूक्ष्म आवरणलाई पार गरी अहङ्कारमा प्रवेश गर्दछ। त्यस समयमा त्यो सूक्ष्म भूतहरूलाई तामस अहङ्कारमा र इन्द्रियहरूलाई राजस अहङ्कारमा तथा मन र इन्द्रियहरूका अधिष्ठाता देवताहरूलाई सात्विक अहङ्कारमा लीन गराइदिन्छ। फेरि अहङ्कार सहित लयरूप गतिहरूद्वारा महतत्वमा प्रवेश गरी अन्त्यमा समस्त गुणहरूकै लय स्थान प्रकृति रूपमा आवरण पारिदिएको हुन्छ। हे महाराज परीक्षित, महाप्रलयको समयमा प्रकृति रूप आवरणको समेत लय भए पछाडि त्यो योगी स्वयं आनन्द स्वरूप भइकन आनन्द स्वरूप शान्त परमात्माको प्राप्त हुनेछ। जो मानिसलाई यो परम गति प्राप्त हुन्छ त्यसले फेरि यस संसारमा आउनु पर्दैन। हे महाराज, तपाईँको प्रश्न अनुसार मैले वेदोक्त द्विविध सनातन मार्ग सद्यो मुक्ति र क्रम मुक्तिको वर्णन गरिदिएँ। पूर्वकालमा ब्रह्माजीले वासुदेव भगवानको आराधना गरेर यस प्रश्न गर्नुभएको थियो र उहाँले प्रसन्न भइकन यही कुरा ब्रह्माजीलाई भन्नुभएको थियो। त्यस्तै संसार रूपी इनारमा परिराखेको प्राणीहरूको कल्याणका लागि जुन साधनाद्वारा कृष्ण भगवानमा भगवत प्राप्ति हुन्छ, विशुद्ध भक्ति प्राप्त हुन्छ, त्योभन्दा ठुलो अर्को कुनै मार्ग नै छैन। भगवान ब्रह्माले पनि एकाग्र चित्तले 3 बार समस्त वेदहरूको निरीक्षण गरेर जताबाट सर्वात्मा श्रीकृष्ण भगवान प्रसन्न हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ धर्म हो भन्ने आफ्नो बुद्धिले ठहर्याउनु भएको छ। त्यस्तै कृष्ण भगवान समस्त चर अचर प्राणीहरूमा पनि उनीहरूको आत्मरूपले विराजमान हुनुहुन्छ, किनकि बुद्धि आदि दृश्य पदार्थ उहाँका अनुमान गराउने लक्षणहरू हुन्। यहाँ त ती सबै साक्षी एक द्रष्टा हुनुहुन्छ, अर्थात् मनबुद्धि आदिको विकार देख्दा सब थाहा पाउने कुनै अन्तर्यामी साक्षी अवश्य होला भन्ने कुरा सिद्ध हुन्छ। यसकारण हे राजन, मानिसहरूले सर्वत्र सदा जुनसुकै अवस्थामा पनि आफ्नो पूर्ण शक्तिले भगवान श्रीकृष्णका गुण श्रवण कीर्तन र स्मरण गर्नुपर्दछ। आत्मस्वरूप भगवानका कथामृतलाई यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। जो भाग्यशाली पुरुष छ त्यसले आफ्नो कानरूपी दुवै दुनाबाट भरेर पान गर्दछ। यस श्रीमद् भागवत अमृतको कथा रस पिबत पिबत भागवतम रसमालयम मुहुरहु रसिका भुवि भावुका भनेको छ। यसलाई जति पिउनुहोस्। आत्मस्वरूप भगवानका कथा अमृतलाई जो भाग्यशाली पुरुष आफ्ना कानरूपी एउटै दुना दुईटै दुनामा भरेर पान गर्दछन् तिनीहरू विषयहरूको विषालु प्रभावलाई आफ्नो हृदयबाट दूर गरी त्यसलाई शुद्ध पार्दछन् र आखिरमा उनै श्रीकृष्ण भगवानको चरणकमलको नजिकमा पुग्न पाउँदछन् भन्ने विषयको कथालाई यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। अहिलेको लागि बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा यहाँहरू समक्ष उपस्थित हुने प्रतिबद्धताको साथमा अहिले भने बिदा हुन चाहन्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।